हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। आज मैले हजुरहरूको सामुन्ने पानीपुरीको रेसिपी लिएर आइरहेको छु। सो हजुरहरूलाई मेरो रेसिपी के कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सनु होला। सो फर्स्टमा मैले पानीपुरी बनाउनको लागि भिजाएर राखेको हरियो केराउलाई बोइल गर्नको लागि एउटा कुकरमा राखेको छु। हरियो केराउलाई हामीले धेरै बेर पकाउनु हुँदैन। यसमा मैले एक सिटी मात्र लगाएर हावा गइसकेपछि यसलाई एउटा भाँडामा खनाएर राख्न गइरहेको छु। केराउ धेरै पाक्दाखेरिमा हाम्रो पानीपुरी चाहिँ मिठो हुँदैन, त्यही भएर हामीले यो केराउलाई हल्का मात्रै पकाउनु पर्ने हुन्छ। त्यसरी केराउलाई खनाइसकेपछि अब मैले त्यही भाँडामा नै आलुलाई बोइल गर्नको लागि छोडिदिएँ। हजुरहरूले आलु र केराउलाई एकैसाथ पनि बोइल गर्न सक्नुहुन्छ र एकैसाथ बोइल गर्दाखेरिमा हामीले बिचमा ढक्कन खोलेर फेरि केराउलाई झिकेर फेरि ढक्कन लगाएर आलुलाई चाहिँ उसिन्नको लागि छोडिदिनु पर्ने हुन्छ। त्यो झ्याउ हुने भएकोले मैले चाहिँ पहिले नै केराउलाई छुट्टै बोइल गरेर फेरि आलुलाई छुट्टै राखेको छु। हजुरहरूले आफ्नो इच्छा अनुसार जसरी सजिलो लाग्छ त्यसरी नै गर्न सक्नुहुनेछ। र यो हामीले आलुलाई चाहिँ मजाले पकाउनु पर्ने हुन्छ। सो आलु पाकेन भने चाहिँ हाम्रो त्यो पानीपुरीमा राख्ने मसला चाहिँ राम्रो हुँदैन, त्यही भएर आलुलाई चाहिँ मजाले पाक्ने गरेर हामीले यो उसिन्नु पर्ने हुन्छ। र हामीले कुनै पनि चिजलाई बोइल गर्न राख्दाखेरिमा त्यसमा थोरै नुनलाई एड गरिदियौँ भने चाहिँ त्यो चिज पाक्नको लागि छिटो हुन्छ। त्यही भएर मैले आलुमा थोरै नुनलाई एड गरेर बोइल गर्नको लागि राखेको थिएँ। सो यसरी हाम्रो यो कुकरको हावा पनि गइसकेको छ र यसरी हावा गइसकेपछि अब मैले यो सबै आलुहरूको बोक्रालाई फालेर एउटा भाँडोमा राखेको छु। अब चाहिँ हामीले यो आलुलाई मसिनो गरेर म्याच गर्नुपर्ने हुन्छ। सो हाम्रो आलु राम्रोसँग म्याच भएन भने हाम्रो अचार चाहिँ राम्रो बन्दैन। सो आलुलाई म्याच पनि गरिसकेँ। सो अब चाहिँ हामीले पुरी फुराउनको लागि कराईलाई बसाल्नु पर्ने हुन्छ। सो हाम्रो कराई ताति पनि सकेको छ र तातेको कराईमा मैले थोरै तेललाई एड गरेँ। सो यसरी तेल हाम्रो मजाले खारिएको हुनुपर्ने हुन्छ। तेल राम्रोसँग खारेन भने हाम्रो पुरी चाहिँ राम्रोसँग फुल्दैन, त्यही भएर हामीले तेललाई चाहिँ राम्रोसँग खराएर मात्रै पुरी फुराउनु पर्ने हुन्छ। र हामीले पुरीलाई फुराउनुभन्दा अगाडि घाममा आधी घन्टा वा 1 घन्टाको लागि सुकाउनु पर्ने हुन्छ, जसले गर्दाखेरिमा पुरी चाहिँ राम्रोसँग फुल्छ। पुरी फुराउँदाखेरिमा एकैचोटि धेरै पुरी राखेर पनि फुराउनु हुँदैन। एकैचोटि धेरै पुरी राख्दाखेरिमा हाम्रो पुरी चाहिँ राम्रोसँग फुट्दैन, त्यही भएर हामीले पुरी फुराउँदाखेरिमा 3-4वटा मात्रै पुरीलाई एड गरेर फुराउनु पर्ने हुन्छ। र हाम्रो ग्यासको हिट पनि मिडियम राख्नुपर्ने हुन्छ। हाई हिट गर्दाखेरिमा हाम्रो यो पुरी चाहिँ डढ्न जान्छ। सो यसरी मैले सबै पुरीहरूलाई फुराइ पनि सकेँ। यसरी पानीपुरीको पुरी फुराइसकेपछि अब हामीले पानीपुरीको लागि पानी रेडी गर्नुपर्ने हुन्छ। सो पानी रेडी गर्नको लागि मैले यहाँनिर एउटा भाँडोमा पानी लिएको छु। यसमा मैले मसिनो गरेर काटेको हरियो धनियाँलाई एड गरेँ। त्यसपछि मैले यसमा हरियो धनियाँलाई एड गरिसकेपछि यसमा मैले 1 चम्चा जति पानीपुरी मसलालाई एड गरेँ। पानीपुरी मसलालाई एड गरिसकेपछि यसमा मैले 2वटा मसिनो गरेर कुटेको पाचकलाई पनि एड गरेँ। यदि हजुरहरूसँग जलजिरा छ भने हजुरहरूले जलजिरालाई पनि एड गर्न सक्नुहुन्छ र जलजिरा छैन भने हजुरहरूले यसरी पिरो पाचकलाई पनि एड गर्न सक्नुहुनेछ। यसले चाहिँ एकदमै मिठो टेस्ट ल्याउँछ। यसरी जलजिराको सट्टामा पाचकलाई एड गरिसकेपछि अब यसमा मैले मसिनो गरेर पिसेको बिरे नुनलाई पनि एड गरेँ। त्यसपछि हजुरहरूले यो पानीमा धुलो खुर्सानीलाई पनि एड गर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई धुलो खुर्सानी मन पर्दैन भने हजुरहरूले हरियो खुर्सानीलाई पनि मसिनो गरेर काटेर एड गर्न सक्नुहुनेछ। र अब यसमा मैले कागतीलाई निचार्न गइरहेको छु। यदि हजुरहरूसँग कालो अमिलो छ भने हजुरहरूले कालो अमिलोलाई पनि एड गर्न सक्नुहुन्छ, तर कालो अमिलो भन्दा हामीलाई चाहिँ कागती नै राम्रो हुने भएकोले कागतीलाई एड गर्न गइरहेको छु। सो यसरी सबै चिजहरूलाई एड गरिसकेपछि अब यसलाई मजाले घोल्नु पर्ने हुन्छ। यसरी मैले यसलाई मजाले घोली पनि सकेँ। सो यसरी हाम्रो यो पानीपुरीको रस चाहिँ बनेर रेडी भइसकेको छ। अब हामीले पानीपुरीमा राख्ने मसलालाई पानीपुरीको मसला रेडी गर्नको लागि एउटा भाँडोमा मैले म्याच गरेर राखेको आलुलाई लिएको छु। त्यसमा मैले एउटा चाउचाउलाई एड गरेँ। चाउचाउ हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुनेछ। सो यसरी चाउचाउलाई एड गरिसकेपछि अब यसमा मैले चाउचाउको मसलालाई पनि एड गरेँ। त्यसपछि मैले यसमा टिमुरको छोपलाई पनि एड गरेँ। टिमुरको छोपले हाम्रो चटपटे पानीपुरीलाई चाहिँ एकदमै टेस्टी बनाउँछ, त्यही भएर यदि हजुरहरूसँग छ भने हजुरहरूले पनि एड गर्नु होला, यदि छैन भने हजुरहरूले स्किप गर्न सक्नुहुनेछ। सो त्यसपछि यसमा मैले मसिनो गरेर पिसेको बिरे नुनलाई पनि एड गरेँ। त्यसपछि यसमा मैले
पानीपुरी मसलालाई पनि एड गरेँ र यसरी मसलालाई एड गरिसकेपछि अब यसमा मैले कागतीलाई पनि मिसार्न गइरहेको छु। यदि हजुरहरूलाई कालो अमिलो मनपर्छ भने हजुरहरूले कालो अमिलो पनि एड गर्न सक्नुहुनेछ। सो त्यसपछि मैले यसमा हरियो केराउलाई एड गरेँ र त्यसपछि यसमा मैले मसिनो गरेर काटेको धनियाँ, प्याज र हरियो खुर्सानीलाई पनि एड गरेर मजाले मोल्ने। यसरी हाम्रो यो अचार बनेर रेडी भइसकेको छ। फाइनली हाम्रो यो पानीपुरी बनेर रेडी भइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ, हेर्दै खाउँ खाउँ लाग्दो देखिएको छ। सो हजुरहरूलाई आजको मेरो यो भिडियो के कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नु होला। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज। बाई बाई, सी यू।